काठमाडौँ विश्वविद्यालयले कानुनको उल्लङ्घन गरी नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिने तयारी थालेको छ नयाँ उपकुलपति आएको दुई महिना नबित्दै विश्वविद्यालयले प्रधानमन्त्रीको निर्देशनमा नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिने प्रक्रिया अघि बढाउने निर्णय गरेको हो काठमाडौँ विश्वविद्यालय अन्तर्गत आङ्गिक कलेजसहित एघारवटा मेडिकल कलेज सञ्चालनमा छन् ती तीमध्ये दसवटा निजी स्तरका हुन् जबकि चिकित्सा शिक्षा एन अनुसार एउटा विश्वविद्यालयले पाँचवटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन पाइँदैनन् बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बालवाटारमा बसेको सिनेट बैठकले कानुनलाई व्यवस्था गर्दै झापाको बिएनसी रिसर्च सेन्टरलाई सम्बन्धन दिन प्रक्रिया अगाडि बनाउने निर्णय गरेको छ यो कलेज विवादास्पद व्यापारी दुर्गा प्रसाईको हो चिकित्सा शिक्षा आयोगले कानुन विपरीत सम्बन्धनले मान्यता नपाउने प्रस्ताव पारेको छ राष्ट्रिय चिकित्सा शिक्षा ऐनले यो ऐन जारी भइसके पछाडि एउटा विश्वविद्यालयले भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने छैन भनेको छ प्रधानमन्त्रीको निर्देशनमा गरिएको यस निर्णयको सिनेट सदस्यहरूले पनि विरोध गरेका छन् दुई हजार त्रिहत्तर सालमा रेक्टर छन्दा ती संस्थालाई सम्बन्ध नदिने आधारमा रहेका वर्तमान उपकुलपति भोला थापा अहिले कसरी बदलिए भन्ने पछि थप शङ्कास्पर्छ छ सही मान्छे त्यहाँ छन् यो हुन सक्दैन यो हुन सक्दैन यो यो चाहिँ लोकतान्त्रिक के गणतन्त्र भएको देश हो त्यही मूल्य मान्यता अनुसार चल्छ र त्यही अनुसार के हुनुपर्छ भएन भनेदेखि फेरि यदि यो यसको केही चाहिँ यो गैरकानुनी ढङ्गले त्यो भनेदेखि फेरि यसको विरुद्ध चाहिँ लडिन्छ चिकित्सा शिक्षा आयोगका अनुसार मेडिकल कलेजको आशय पत्र लिएका कुनै पनि संस्थाले दुई वर्षदेखि नवीकरणका लागि निवेदन नै दिएका छैनन् त्यसमाथि सरकारले नै सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने निर्णय गरेको अवस्थामा निजीलाई कानुन विपरीत सम्बन्धन दिन सरकार नै सक्रिय भएको छ जुन चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारका लागि सरकारले गरेको बाचाकै उल्लङ्घन हो कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु काठमाडौँ